नमस्ते सम्पूर्ण भाइ बहिनीहरू आज म फेरि उपस्थित भएको छु विज्ञान शिक्षक कृष्ण प्रसाद सुसाकी र आज हामी विज्ञानको एकाइ पन्ध्र मानव स्नायु तथा ग्रन्थि प्रणाली ह्युमन नस नर्भस सिस्टम एन्ड ग्ल्यान्डोर सिस्टमको एन बारेमा हामी पढ्छौँ र आज विशेष गरी यो पाठ अन्तर्गतमा मानवको स्नायुको बारेमा मात्र हामी अध्ययन गर्छौँ र अर्को पाठमा अर्को दिनको पाठमा हामी ग्रन्थि प्रणालीको बारेमा ग्ल्यान्डुलर सिस्टमको बारेमा हामी अध्ययन गर्नेछौँ र अब अब हामीले यस पाठमा हामीले के के कुराहरू सिक्नुपर्छ त भन्ने कुरा म जाँदैछु हामी सुरुमा स्नायु प्रणाली भनेकै के हो त्यसको बारेमा चर्चा गर्छौँ त्यस पछाडि स्नायु प्रणालीको सबैभन्दा सानो इकाइ नव नौ, नव नौ, को बारेमा हामी सामान्य कुरा गर्छौँ त्यस पछाडि स्नायु प्रणालीका भागहरू डिभिजनहरू देन वी स्टडी अबाउट द डिभिजन अफ नर्भस सिस्टम डिआर द सेन्ट्रल नर्भस सिस्टम भेरिफेरल नर्भस सिस्टम त्यस पछाडि तेस्रो भाग भनेको अटोनोमिक नर्भस सिस्टम हो द थर्ड डिभिजन अफ दि नर्भस सिस्टम इज अटोनोमिक नर्भस सिस्टम देन आफ्टर देन विल कन्क्लुड Our discussion for today. First of all, let us discuss about the nervous system. I want to say the SE student who are on the TV and on Facebook. Please concentrate your attention on the board. Nervous system is the system of nerve network. विस सर्ड डी करेस्पोन्डिङ रेस्पोन्स टु सर्टेन स्टिमुलाई बाहिरी उत्तेजनाको बारेमा हाम्रो शरीरमा जानकारी दिने त्यस्तो सूचनाको सञ्जाललाई नै हामी भन्छौँ स्नायु प्रणाली भन्छौँ र यसले यसका अलावा स्नायु प्रणालीले हाम्रो शरीरमा हुने विभिन्न महत्त्वपूर्ण क्रियाकलापहरू जुन हाम्रो मान्छेको स्वैच्छिक इच्छा शक्तिभन्दा पनि बाहेकले चलिरहन्छ जस्तै श्वास प्रश्वास क्रिया पाचन प्रणाली मुटुको ढड्कन रक्त सञ्चार प्रणाली यो सबै भाइटल अर्ग्यानिजम अर्ग्यानहरू सञ्चालनकोमा पनि महत्त्वपूर्ण भूमिका स्नायु प्रणालीले भूमिका खेलेको हुन्छ नर्भस सिस्टम अल अल्सो रेगुलेट्स दि भाइटल फङ्सन लाइक रेस्प्रेसन डाइजेसन सर्कुलेसन एन्ड दि एक्सप्रेसन एट्सेट्रा एट्सेट्रा एन्ड दि नर्भस सिस्टम इज डिभाइडेड इन्टु थ्री डिफ्रेन्ट डिभिजन दे आर Peripheral, autonomic, and central nervous system. Look at the once again. Look at uh, look on the board. Here, the nervous system. This is the main system of the body, and this nervous uh, nervous system is divided into three division. That is a central nervous system, peripheral nervous system, and autonomic nervous system. And this central nervous system is also again divided into. Two different tissues, they are the brain and the spinal cord. Likewise, the peripheral nervous system is divided into two branches, two nerve branches that is that are cranial nervous system, nerves, and spinal nerve. And in similar way, the autonomic nervous system is again divided into two branches: that is a sympathetic nervous system and parasympathetic nervous system. Okay, after the layout of this nervous system they discuss on the individual this is a this is our human body and I want to focus on the central nervous system these, these are the central nervous system branches. that means the brain and the spinal cord then peripheral nervous system it contributes the rest of the nerve related with brain and spinal cord. तिनवटा भागमध्ये दुईवटा भाग पहिलो भाग भनेको केन्द्रीय स्नायु प्रणाली भन्छौँ केन्द्रीय स्नायु प्रणाली अन्तर्त ब्रेन र स्पाइनल कर्ड पर्छ भने त्यो स्पाइनल कर्ड र ब्रेनबाट जाने जति पनि स्नायु प्रणालीहरू छन् जति पनि स्नायु स्नायुतन्तुहरू छन् त्यो सबै स्नायु स्नायुतन्तुहरूलाई हामीले पेरिफेरल नर्भस सिस्टम अन्तर्गत राखेर हामीले अध्ययन गर्न सक्छौँ र त्यस पछाडि अब हामी स्नायु कोषमा जाउँ विद्यार्थीहरू फेरि म बोर्डमा तपाईँहरूको ध्यान आकृष्ट आकर्ष आकृष्ट गर्न चाहन्छु र स्नायु प्रणालीको सबैभन्दा सानो एकाइलाई हामी के भन्छौँ त भन्दाखेरि स्नायुकोस भन्छौँ वा भन्छौँ स्नायु मात्र भन्छौँ द भेरी द फङ्सनल युनिट अफ दि नर्भस सिस्टम इज नर्भ एक्चुअल्ली र नर्भ कसरी बनेको हुन्छ त हाम्रो सामान्य सेलभन्दा के मात्रामा फरक भएको हुन्छ र के होको बारेमा हामी हामी बोर्डमा बोर्डमा पनि मैले एउटा फिगर बनाइदिएको फिगर हाम मैले प्रेजेन्ट गरिसकेको छु स्नायुकोसमा विशेष गरी तिनवटा भाग मिलेर बनेको हुन्छ पहिलो भाग भनेको सेल बढी दोस्रो भाग भनेको डेन्ड्राइड र तेस्रो भाग भनेको एक्जनबाट बनेको हुन्छ दस न द न्युरोन द द स्मलेस्ट युनिट अफ द नर्भस सिस्टम द्याट इज द न्युरोन इज कम्पोज अफ थ्री युनिट्स दे आर सेल बडी डेन्ड्राइड्स एन्ड द रेस नेक्स्ट इज एक्जन र सेल बडीमा न्युक्लियस हुन्छ साइटोप्लाजमहरू हुन्छ र सेल बडीसँगै मसिना रेसाहरू फाइबरहरू चाहिँ नि ओरिजिनेट हुन् भएको हुन्छ फाइबरहरू निस्केको हुन्छ त्यसलाई हामी डेन्ड्राइड भन्छौँ र त्यस पछाडि सेल बडीसँग नै अर्को एउटा लामो एउटा मात्र सिङ्गो रेसा निस् निस्किएको हुन्छ जसलाई चाहिँ हामी एक्जोन भन्छौँ यसको दुईवटा भागहरू त्यस पछाडि अब से डेन्ड्राइडले के काम गर्छ त भन्दाखेरि इन्फर्मेसनहरू सेन्सहरूलाई चाहिँ नि सेल बडीमा ल्याउने काम गर्छ इन्फर्मेसनलाई सेल बडीमा ल्याउने काम केले गर्छ सूचनालाई यसको सङ्कल सङ्कलन गर्ने काम डेन्ड्राइडले गर्छ भने सेल बडीमा भएको सूचनालाई अरू सेलमा अरू न नर्भ सेलमा पुर्याउने काम केले गर्छ त भन्दाखेरि एक्जनले गर्छ त्यो भनेको डेन्ड्राइड कलेक्ट द सेन्स अर एक्सटर्नल स्टिमुलाई टुवार्ड्स दि सेल बडी एन्ड दि एक्जन कन्भे द इन्फर्मेसन अवे फ्रम दि सेल बडी र यो यही कुरालाई मैले यहाँ चार्टमा पनि देखाउन खोजेको छु स्नायु प्रणालीले सबैभन्दा सानो एकाइ हो यो चाहिँ सेल बडी र एकजोन डेन्ड्राइडबाट बनेको हुन्छ र यसमा सेल बडीमा न्युक्लियस र साइटोप्लाजम हुन्छ सेल बडीले चाहिँ नि मा डेन्ड्राइड र एकजोन हुन्छ डेन्ड्राइडले सूचनाको सङ्कलन गर्ने काम गर्छ भने एकजोनले सूचनालाई सेल बडीबाट लग्ने काम गर्छ र यसको आधारमा कामको आधारमा न्युरोनलाई नर्व नर्भ सेललाई हामीले तिनवटा भागमा विभाजन गर्न सक्छौँ म चार्टमा देखाउन चाहन्छु अगेन तीनवटा न्युरोनका प्रकारहरू हुँदो थ्री टाइप्स अफ न्युरोन्स आर दियर एर्डिङ टु दर फंक्शन द फर्स्ट टाइप इज द सेन्सरी न्युरोन पहिलो प्रकार भनेको सेन्सरी न्युरोन भन्छौँ दोस्रो प्रकार भनेको हामीले मोटर न्युरोन भन्छौँ र तेस्रो प्रकार भनेको इन्टर न्युरोन भन्छौँ सेन्सरी न्युरोनले के काम गर्छ त भन्दाखेरि बाहिरी एक्सटर्नल स्टिमलाई कुनै पनि बाहिरबाट आउने चेतनालाई हाम्रो शरीरमा लग्ने शरीरको विशेष गरी स्नायु सुसुना र त्यस पछाडि मस्तिष्कसम्म लाने काम केले गर्छ त भन्दाखेरि सेन्सरी न्युरोनले गर्छ सेन्सरी न्युरोन फङ्सन एज दि नभ टु कन्डक्ट दिस एक्सटर्नल स्टिमलाई टु डी इन्टर न्युरोन इन्टर इन्टरन्युरोनसम्म सूचनालाई सङ्कलन गर्ने काम सूचनालाई लग्ने काम केले गर्छ त भन्दाखेरि सेन्सरी नयुले गर्छ यहाँ तपाईँले डिरेक्सन पनि हेर्न सक्नुहुन्छ डिरेक्सन अफ कन्डक्सन हामीले यो डेन्ड्राइटबाट चाहिँ नि यहाँको कुनै पनि चेतना यहाँबाट ग्रहण गर्छौँ ग्रहण गरेको डेन्ड्राइटले लिन्छ त्यस पछाडि सेन्सरेस नाइले कहाँ कहाँ कस कुनसम्म पुर्याउँछ त भन्दाखेरि इन्टरन्युरोनसम्म पुर्याउँछ त्यस पछाडि इन्टरन्युरोनले के काम गर्छ त भन्दाखेरि सेन्सरी स्नायुबाट आएको इन्फर्मेसनलाई कलेक्ट गर्ने काम गर्छ र कलेक्ट गरेर यसले मेनिपुलेट गर्छ त्यसलाई त्यो इन्फर्मेसनलाई मेनिपुलेट गरिकन फेरि त्यो इन्फर्मेसनको रिस्पोन्स दिन दिनको लागि त्यसलाई चाहिँ अब रेस्पोन्सको लागि मोटर स्नायुलाई सहयोग गर्छ त्यो भनेको इन्टरन्युल न्युरनले चाहिँ नि यहाँबाट आएको सेन्सरी स्नायुबाट आएको सूचनालाई फेरि त्यसलाई फर्काउने काम केले गर्छ त इन्टर न्युरोन सरी मोटर न्युरोनले गर्छ त्यस त्यो भनेको सूचनालाई फर्काउने अब यसलाई फेरि म अर्को इक्जाम्पलले दिन चाहन्छु एउटा मैले अकाम्यक्रिया रिफ्लेक्ट एक्सनको एउटा मैले चार्ट देखाउन खोजेको छु बोर्डमा एकचोटि हेरौँ यदि हामीलाई कुनै पनि तातो वस्तुलाई छुँदाखेरि अचानक रूपमा हामीलाई काँडाले बिज्यो तातो वस्तुमा हामीले छोयौँ भने त्यो त्यो तातो वस्तुको इन्फर्मेसनलाई कहाँ केले गर्छ स्ना सेन्सरी स्नायुले कहाँ लग्छ त भन्दाखेरि यो हाम्रो स्पाइनल कर्डसम्म लग्छ सुसुम्नासम्म लग्छ त्यस पछाडि सुसुम्नामा इन्टर न्युरोन हुन्छ र त्यो इन्टर इन्टरन्युरोनले सुसुम्नालाई त्यो इन् इन्फर्मेसन दिइसके पछाडि त्यो सुसुम्नाले त्यस पछाडि त्यो जहाँ पोलेको भाग छ जहाँ भिजेको भाग छ त्यसलाई हात छिक भन्ने हो कि खुट्टा तान भन्ने हो कि आथा भन भन्ने हो कि त्यसको रिप्लाई को रूपमा चाहिँ नि त्यो इन्फर्मेसन त्यो खबर पुर्याउने काम कसला क कसको माध्यमबाट जान्छ त भने नर्भ स्नायुबाट मोटर स्नायुको माध्यमबाट जान्छ यो ढङ्गले कामको आधारमा सेन्सरी स्नायु कलेक्ट द इन्फर्मेसन इन्टरन्युरन दे कन् कन्भर्ड द कलेक्टेड सेन् इन्फर्मेसन टुवार्ड्स दि मोटर्स नर्भ न मोटर नर्भमा चाहिँ नि यसरी पुर्याउने काम गर्छ त्यस पछाडि मोटर नर्भले चाहिँ नि हामीलाई हाम्रो मसललाई चाहिँ निकाल्ने के के गर्ने कराउनु पर्ने हो कि मसललाई तान्नुपर्ने हात पर्ने हो कि के के काम गर्नुपर्ने त्यो गर्छ थ्री टाइप्स अफ नर्भ सेल आर डेयर दैट इज ए सेन्सरे नर्भ इंटरन्यूरन एन्ड दि मोटर नब र सेन्सरलाई हामीले एफरेन्ट नभ पनि भन्न सक्छौँ र अर्को मोटर हामीले पनि भन्न र फेरि मैले यहाँ चार्टमा देखाउन खोजेको छु फेरि म देखाउँछु जस्तै सेन्सरले चाहिँ रिसेप्टरबाट सेन्ट्रल नर्भस सिस्टमसँग इन्फर्मेसन पुर्याउने काम गर्छ त्यसै गरी त्यस पछाडि रिले अथवा इन्टरन्युरनले चाहिँ नि सेन्ट्रल नर्भस सिस्टमबाटको इकाइबाट सेन्ट्रल नर्भस सिस्टमलाई नै हामीले पुर्याउने काम गर्छ त्यसै गरी मोटर्स टाइपले मोटरले इभ नर्भले के काम गर्छ त भन्दाखेरि सेन्ट्रल नर्भस सिस्टममा भएको इन्फर्मेसनलाई इफेक्टर रिजन बासम्म चाहिँ नि कन्भे गर्ने काम पुर्याउने काम चाहिँ केले गर्छ त सेन्ट्रल यो मोटर स्नायुले काम गर्छ यो तिन प्रकारको सेन्सरी मोटर सरी सेन्सरी सेन्सरिस इन्टर इन्टरन्युरन देन मोटर नर्भ अब त्यस पछाडि यति स्नायु प्रणालीको यति कुरा जानिसके पछाडि अब हामी सेन्ट्रल नर्भस सिस्टममा जाउँ लेट डिस्कस अन दि the parts and the function of the central nervous system as i already told that central nervous system is the central controlling center of the body the whole sense organ all the function of the uh, our body is controlled by central nervous system and it consists two organ that is the the main is the brain and the spinal cord this is our brain and this is the ब्रान्च अफ दि ब्रेन द्याट इज कल स्पाइनल कर्ड त्यस पछाडि अब हामीले यो ब्रेनको बारेमा हेरौँ त्यस पछाडि हामीले लेट अस डिस्कस वाट इज द ब्रेन ब्रेनको मैले यहाँ पिक्चरमा तपाईँलाई फोटो देखाएको छु दिस इज द ब्रेन एन्ड द ब्रेन इज प्रोटेक्टेड इन साइड दि स्कल यो हाम्रो खप्परभित्र चाहिँ नि सुरक्षित रहेको हुन्छ एकदम डेलिकेट हुन्छ त्यस कारणले एकदम स्टिलभन्दा पनि सम्भवतः प्रकृतिमा सबैभन्दा कडा वस्तुमध्ये अहिलेसम्म पनि अहिलेसम्म मान्छेले बनाउन सकेको भनेको स्टिल हो सबैमा कडा वस्तु त्योभन्दा पनि धेरै गुणा बलियो हुन्छ यो हाम्रो मान्छेको हाडहरू मान्छे लगायतका जनावरका हाडहरू त्यति बलियो संरचनाभित्र यो हाम्रो ब्रेन चाहिँ नि सुरक्षित रहेको हुन्छ र त्यस संग त्यस सँगसँगै ब्रेन ब्रेनलाई यो ब्रेन भयो सेन्ट्रल नर्भस सिस्टमको भाग त्यस पछाडि यो ब्रेनलाई चाहिँ नि खाना खुवाउनु पर्यो त्यसमा जाने लुब्रिकेन दिने काम त्यसमा एक्सक्रिसन गर्ने काम सेल भएपछि त्यो सबै काम गर्छ डिज आर्ड सेल नर्भ सेल र त्यस कारणले यसलाई चाहिँ न्युट्रिसन पुर्याउनु पर्ने हुन्छ यसबाट एक्सक्रन गर्छ यसलाई जाने बाहिरी सकबाट चाहिँ इन्जरीबाट थोरै मात्र भए पनि जोगाउनु पर्ने हुन्छ त्यस कारणले यसमा जाने एक प्रकारको फ्लुड हुन्छ त्यसमा है सेरिबो स्पाइनल फ्लुड भन्छौँ सेरिब्रो मिन्स ब्रेन स्पाइनल भनेको स्पाइनल कर्ड भयो र यो यो फ्लुडलाई चाहिँ नि रहनको लागि तिनवटा मसिना तहहरू थ्री टाइप्स अफ लेयर आर दियर इन बिट्विन द स्कल एन्ड द ब्रेन दे आर द दे आर नोन एट मेनिन्स मेनिन्स भन्छौँ र त्यो पहिलो ती तिनवटा तह भनेको के के भन्दाखेरि द फर्स्ट लेयर इज द ड्युराम्याटर द मिडल वान इज एरेक्नोइड एन्ड द थर्ड वान इज पाइम्याटर र द सेरिब्रो स्पाइनल फ्लुड लाइज बिट्विन द एरेक्नोइड एन्ड पाइमाटर पाइमाटर र एरेक्नोइडको बिचमा चाहिँ नि सेरिब्रो स्पाइनल फ्लुड हुन्छ अब यसलाई चाहिँ नि यो सेरिब्रो स्पाइनल फ्लुडले चाहिँ के के काम गर्छ त भन्दाखेरि इट इट इज प्रोटेक्टिभ सुरक्षा दिन्छ इट इज न्युट्रिटिभ यसले ब्रेनलाई आवश्यक पोषक तत्त्वहरू प्रदान गर्छ एन्ड इट इज द एक्सक्रिटरी पाथवे त्यो भनेको एक प्रकारले हामीलाई नचाहिने चिजहरूलाई चाहिँ नि बाहिर नि निष्कासन गर्ने काम पनि यो सेरिब्रो स्पाइनल फ्लुले काम गर्छ र यो ब्रेनलाई पनि फेरि हामीले हेर्न सक्छौँ तिन भागमा विभाजन गर्न सकिन्छ रफली मोटामोटी क्लास टेनसम्मलाई चाहिँ यो तिनवटा भाग मात्र भए पुग्छ र हामी एघार बाह्र कक्षामा पुगेपछि डिटेलमा हामी जाउँला तिनवटा भागमा द फर्स्ट इज द सेरिब्रम द सेकेन्ड ओन इज सेरिबेलम एन्ड द थर्ड ओन इज मेडुला अवलङ्गाटा हामी फेरि एकचोटि हामी चार्टमा जाऊँ दि भेरी दिस लार्ज ओन इज द सेरिब्रम इट अकुपाइज अलमोस्ट एट्टी पर्सन्ट अफ दि ब्रेन झन् झन् अस्सी प्रतिशत भाग यसले चाहिँ नि ओघटेको हुन्छ द सेकेन्ड वन ओन इज द सेरिब्रम दिस इज द दिस ग्रिन कलर टाइप नर्भ इज द सेरिबेलम एन्ड दिस इज स्टक लाइक एक हिसाबमा यो चाहिँ नि डाँठ जस्तो भएको भाग चाहिँ नि मेडुला अवलङ्गाटा हो यो जसले चाहिँ नि यो मेडुला अवलङ्गाटा कनेक्ट दि सेरिब्रम टु डिट स्पाइनल कड यो दुईवटालाई जोड्ने काम केले गर्छ त भन्दाखेरि मेडुला अवलङ्गाटाले गर्छ त्यस पछाडि अब सेरिब्रमले के के काम गर्छ त हामीलाई त्यसलाई सामान्य भाषामा हामीले ठुलो मस्तिष्क पनि भनिन्छ तर ठुलो मस्तिष्क भन्दा पनि हामीले सेरि शेरी, सेरिब्रम नै भन्न सबैभन्दा राम्रो हुन्छ सेरिब्रमले के के काम गर्छ त भन्दाखेरि सेरिब्रमलाई पनि ब्रेनलाई पनि हामीलाई तिनवटा तिन चारवटा भागमा चाहिँ नि त्यसको कामको आधारमा विभाजन गर्न सक्छौँ तर त्यसको चाहिँ नि यही यहाँसम्म चाहिँ नि सेरिब्रमको यो यो लोभ भनेर चाहिँ भन्न सक्दैनौँ द द फोर लोभ्स आर द फ्रन्टल लोब पहिलो लोब भनेको फ्रन्टल लोब हो यो चाहिँ नि यसमा कलरिङ पनि दिएको छ ब्लुइस कलर छ द सेकेन्ड लोब इज द पराइटल लोब यल्लोस लोब देन थर्ड लोब इज द ओसिपिटल लोब दिस रेडिस देन द फोर्थ ग्रिनिस लोब इज द टेम्परल लोब र यसले के के काम गर्छ त भन्दाखेरि द फ्रन्टल लोब फङ्सन फर दि स्पिच हामीले जति पनि कामहरू स्वरसँग सम्बन्धित ध्वनिसँग सम्बन्धित जति पनि कुराहरू छन् त्यो सबै काम चाहिँ नि स्पिचलाई कन्ट्रोल गर्ने काम चाहिँ नि फ्रन्टल लोभले गर्छ द सेकेन्ड इज द पराइटल लोभ इट कन्ट्रोल फर द स्पिच टेस्ट एन्ड रेडिन हामीले पढ्नुपर्ने कुराहरू स्वादका कुराहरू सबै चाहिँ नि पराइटल लोभले चाहिँ काम कन्ट्रोल गर्छ द थर्ड लोभ इज द ओसिपिटल लोभ यो चाहिँ नि दृश्यसँग सम्बन्धित भिजनसँग सम्बन्धित सबै काम गर्छ भने टेम्पोरल लोभले चाहिँ नि स्मेल र हेरिङको काम चाहिँ नि गर्छ दि दिज आर द फङ्सन अफ दि ब्रेन देन नेक्स्ट पार्ट इज अ सेरिबेलम यसलाई हामीले यो इट लाइज बिहाइन्ड दि सेरिब्रम यो चाहिँ नि यो यो टाइपको चाहिँ नि एक हिसाबमा गिजार टाइपको हुन्छ हामी त्यसै गिजार टाइपको हुन्छ यो पछाडी हुन्छ थोरै मात्र भाग हुन्छ इट अकुपाइज लस अमाउन्ट त्यस पछाडि यो भागो हो त्यस पछाडि अर्को हामी पछि यो यो मेडोलामलङ्गाटा भयो त्यस पछाडि यस प त्यस पछाडिको च्याप्टरमा हामी प्युटिटरी ग्रन्थीको बारे पनि बारेमा हेर्छौँ यो ठाउँमा यो सेरि लार्ज मस्तिष्कको मुनितिर चाहिँ प्युटिटरी ग्रन्थी हुन्छ हामी पछाडि चाहिँ नि हामी हेरौँला दिस इज द सेरिबेलम अब चेरिवलम ले के के काम गर्छ त भन्दाखेरि इट लाइज बिहाइंड द सेरिब्रम सेरिब्रम ठुलो मस्तिष्कको पछाडि हुन्छ इट मेंटेन इक्विलिब्रियम एन्ड कन्ट्रोल द पोस्चर अफ द बॉडी यसै चाहिँ इट वर्क फर द इक्विबेम हाम्रो शरीरलाई सन्तुलनमा राख्ने काम केले गर्छ त भन्दाखेरि यो सेरिबेलमले काम गर्छ र यसका अलावा जति पनि हामीले हात गोडा चलाउने हाम्रो इच्छाले चलाउन सक्ने जसलाई भोलुन्टरी एक्टिभिटिजहरू भन्छौँ हात खुट्टाका कुराहरू त्यो हामीले मुखका कुराहरू घाँटी तन्काउने घाँटी घुमाउने खुट्टा बाउने त्यो सबै हाम हाम्रो इच्छाले काम गर्न सक्ने भोलुन्टरी जति पनि एक्टिभिटिज छन् त्यो सबै एक्टिभिटिज चाहिँ केले गर्छ त भन्दाखेरि इज एसोसिएट विथ दि सेरिबेलम त्यस पछाडि यदि कुनै कारणवश हाम्रो सेरिबेलम यो पछाड़ी हुन्छ पछाड़ी पटक हुने भएकोले कुनै पनि त्यस्ता एक्टिभिटिजको कारणले पटक लाग्यो भने हामीलाई चाहिँ नि प्यारालाइज प्यारालाइसिस हुने सम्भावना समेत हुन्छ त्यस कारणले द भेरी दिस इज अ भेरी इम्पोर्टेन्ट फर अस त्यस अर्को थर्ड पार्ट हो ब्रेनको पार्ट भनेको मेडुला अवलङ्गाटा इज द थर्ड पार्ट अफ दि ब्रेन Uh, यो चाहिँ एउटा डाँट जस्तोको आकार हुन्छ इट इज इट इज अ स्टक लाइक स्ट्रक्चर एन्ड कनेक्ट विथ सेरिबेलम एन्ड स्पाइनल कर्ड अघि पनि भनिसकेँ मैले तपाईँलाई यसै चाहिँ नि स्पाइनल कर्ड र सेरिब्रमलाई चाहिँ नि कनेक्ट जोइन्ट गर्ने काम गर्छ किनभने स्पाइनल मेन सेन्टर भनेको ब्रेन भएको कारणले गर्दाखेरि सेरि स्पाइनल कर्ड पनि सेन्ट्रल नर्भस सिस्टमको एउटा पार्ट हो तैपनि त्यो सेन्ट्रल नर्भस सिस्टमको पार्ट भए तापनि अधिकांश कामहरू अधिकांश सूचनाका कामहरू चेतनाका कामहरू मस्तिष्कबाट ठुलो मस्तिष्क सेरिब्लमबाट गर्ने भएको कारणले गर्दाखेरि यो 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 कनेक्ट गर्नुपर्ने हुन्छ ताकि स्पाइनल कर्डबाट इन्फर्मेसन कहाँ पर्छ त स्पाइनल सेरिब्रमसम्म ल्याउनको लागि र एनी काइन्ड अफ ड्यामेज अर इन्जुरी इन मेडुला अवलङ्गाटा कज इन स्ट्यान्डर्ड यदि कुनै कारणवश यदि कुनै कारणवश से मेडुला अवलङ्गाटामा चाहिँ चोटपटक लागेको खण्डमा चाहिँ नि तत्काल मृत्यु हुन सक्ने सम्भावना हुन्छ त्यस यो पछाडि हामीले अब आ, एकदम होस पुर्याउनु पर्ने अगाडिको त हाम्रो लार्ज ब्रेन हुने भयो सेरिब्रम हुने भयो पछाडिको त्यति क त्यति बलियो मासुको धेरै भाग हुन्छ त्यसमा चाहिँ कुनै कारणले चोटपटक यो पछाडि पर्यो भने पछाडिको हामी मसुजको पनि भन्छौँ त्यहाँ पर्यो भने डेट हुने सम्भावना हुन्छ र यसले चाहिँ नि के के काममा सहयोग गर्छ त भन्दाखेरि इट हेल्प्स इन हर्ट एक्सन हाम्रो मुटुको धडकन ठिक पार्नको लागि त्यसै गरी रेस्पिरेसन श्वास प्रश्वासको लागि खोक्नको लागि हाँछ्यु गर्नको लागि त्यस पछाडि निष्कासनको काममा पनि यसले चाहिँ नि मेडुला अवलङ्गाटालाई हामीलाई असर सहयोग गरेको हुन्छ त्यस पछाडि अब सेन्ट्रल नर्भस सिस्टमको देन द नेक्स्ट पर्सन इज द स्पाइनल कर्ड लेट्स लुक एट दि मोनिटर मैले यहाँ देखाउन खोजेको छु यो ब्रेन भयो यो चाहिँ नि ब्रेन अर्थात् सेरिबेलम भयो त्यस पछाडि यो सेरिबेलमबाट चाहिँ नि हाम्रो डडाल्नुमा ढाडमा चाहिँ एक प्रकारको स्नायु आया आ आएको हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्पाइनल कर्ड भन्छौँ यो सबै हाम्रो डडाल्नुको हाडहरूमा हुन्छ इट लाइज इनसाइड द भर्टिब्रल कलम भर्टिब्रल कलमले हाम्रो डडाल्नुको हाडमा चाहिँ यो सुरक्षित रहेको हुन्छ इट इज प्रोटेक्टेड बाई द भर्टिब्रल कलम इट इज अ नर्भ टिस्यु प्रोटेक्टेड इनसाइड भर्टिब्रा हामीसँग झन्झने तेत्तिसवटा हार्डहरू हुन्छ डढाल्नुका हाडहरू हुन्छ त्यसभित्र नै हुन्छ यो चाहिँ नि इट इज अल्सो कभर बाई मेनिन्स यो चाहिँ नि अघि ब्रेनमा जसरी हुन्छ त्यहाँ पनि तिन तहको एरेक्नोइड पाइम्याटर एरेक्माइटर दिउराम्याटरले यसलाई कभर गरेको हुन्छ इट इज अ कन् त्यस पछाडि यसै कहाँ काम गर्छ त भने विशेष गरी यसले हार्ड गोडा खुट्टाका खुट्टालाई सञ्चालन गर्ने काम गर्छ भने सँगसँगै अरू भनेको यसले रिफ्लेक्ट एक्सनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ रिफ्लेक्ट एक्सन के हो त भनेर हामी पछाडि चर्चा गर्छौँ अब फेरि मैले यहाँ अब फिगरमा फेरि हामी हेरौँ लेट्स यो चाहिँ हाम्रो हाडको मेरोडनले भर्टिब्रल कोलमको एउटा भाग हो त्यसमा यो तपाईँले देख्नुभएको होला यो भर्टिब्रल कोलममा मसिनो चाहिँ नि यो धुलो जस्तो रहेको हुन्छ धुलो जस्तो रहेको हुन्छ त्यो डु धुलोमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ स्पाइनल कडको नर्भस टिस्यु पाउनुहुन्छ यो यो नर्भस टिस टिसु भनेको यहाँ पनि अघि भने चाहिँ यसै पायम्याटर एरेकमा ड्युर म्याटर हुन्छ द्याट मिन्स यसमा सेड स्पाइनल फ्रुट रहेको हुन्छ र यसरी चाहिँ नि यो भटिब्रा र माथिको यो यो भागले चाहिँ नि यो पनि हाडै हो यो मुनिबाट पनि यसरी चाहिँ नि एकदम मजाले चाहिँ नि कभर गरेको हुन्छ प्रोटेक्ट गरेको चाहिँ हुन्छ त्यस पछाडि अर्को एउटा मैले यसलाई कन्ट्रोल गर्ने भनेको के भन्दाखेरि स्पाइनल रिफ्लेक्ट एक्सन हो रिफ्लेक् स्पाइनल क स्पाइनल कर्ड इज अ सेन्टर फर रिफ्लेक्ट एक्सन रिफ्लेक्ट एक्सनलाई कन्ट्रोल गर्ने काम केले गर्छ त भनेपछि स्पाइनल कर्ड कर्डले गर्छ जस्तै मैले यहाँ एउटा एक्जाम्पल देखाउन खोजेको छु जस्तै हामीले कुनै तातो वस्तुलाई छोयौँ तातो वस्तुलाई छुने बित्तिकै सेन्सरी नर्भ यहाँ पनि देखाउन खोजेको यो सेन्सरी नर्भबाट चाहिँ यो सूचना कहाँ लग्छ त भन्दाखेरि कहाँसम्म लग्छ त भन्दाखेरि यो cord समा लगछा। cord स्पाइनल कर्डसम्म लग्छ अनि स्पाइनल कर्डमा इन्टर इन्टरन्युरन हुन्छ अब सूचना लग्ने बित्तिकै अब त्यो हातलाई निकालो भन्ने हो कि आथा भन्ने हो कि के भन्ने त्यो सबै इन्फर्मेसन अब स्पाइनल कर्डले दिन्छ अनि त्यो इन्फर्मेसन फेरि त्यसलाई पुर्याउनु पऱ्यो हातसम्म त पुर्याउनु पऱ्यो त्यो पुर्याउने काम केले गर्छ त भन्दाखेरि अर्को नर्भ हुन्छ त्यसलाई चाहिँ नि मोटर नर्भ भन्छौँ अनि त्यो मोटर नबले चाहिँ नि त्यो हाम्रो मसलमा दिने भयो मसललाई भन्नेपछि त्यो हामीले हात निकाल्ने भयौँ हात निकाले पछाडि अथवा कराउनु पऱ्यो भने हामीलाई आथा भन् भन्छौँ हात निकाल भनेपछि हात निकाल्छौँ भनेपछि यो ढङ्गलाई यस यस्तो एकदम हामीले सोच्नै सकेका हुँदैनौँ जस्तै हामीलाई कसैले गाली गऱ्यो भने अब त्यो गाली फर्काउने कि नफर्काउने भनेर हाम्रो मस्तिष्कले त्यो मन्थन गर्छ त्यो भनेको ब्रेनले कन्ट्रोल गर्छ तर हामीलाई पोल्ने बित्तिकै अब त्यो त्यहाँबाट त्यो पोलाइबाट हात झिका झिक्ने कि नझिक्ने भनेर ब्रेनले कन् सोच्नु सोचिसकेको हुँदैन ब्रेनले सोच्नु अगावै स्पाइनल कर्डले स्पाइनल कर्डले निर्देशन दिइसकेको हुन्छ त्यहाँबाट हात झिक भनेर त्यति छिटो हुन्छ द्याट इज अ भेरी अटोमेटिक सिस्टम एकदम जसरी हामीले अब अब त हाम्रो घरमा पानी ट्याङ्की छ भने पानी एउटा सिस्टम जडान गरेका छौँ त्यो पानी भर्ने बित्तिकै अटोमेटिक मेसिन अफ हुन्छ भने त्यो जस्तै त्यहाँ मान्छे चाहिँदैन त्यहाँ विवेक चाहिँदैन त्यहाँ एउटा मसिन भए पुग्छ मसिनले चाहिँ नि पानी भर्ने बित्तिकै त स्वत स्विच अफ हुन्छ भने जस्तै इट इज अ भेरी अटोमेटिक सिस्टम एक प्रकारको त्यो हो यसलाई चाहिँ नि कुनै पनि काम बाहिरी स्तीमुलाइबाट स्वत र शीघ्र एकदम छिटो हुन्छ त्यस्तो त्यस्तो एक्सन जनाउने रेस्पोन्स जनाउने एक्सनलाई हामी के भन्छौँ त भन्दाखेरि रिफ्लेक्ट एक्सन भन्छौँ रिफ्लेक्ट एक्सन इज द यो अब त्यस पछाडि अब यति कुरा बने भए पछाडि अब जाँचमा हामीलाई सोध्न सक्ने क्वेसनहरू पनि केही क्वेसनहरू छन् जस्तै फर इक्जाम्पल म यहाँ बोर्डमा तपाईँलाई फेरि ध्यान आकर्षण गर्न चाहन्छु जस्तै मस्तिष्क नै सबै चेतनाको केन्द्र मानिन्छ किन वाइ वाइ ब्रेन इज कल्ड द सेन्टर अफ अल सेन्स वाइ यो चाहिँ नि दुई मार्क्समा क्वेसन सोध्न सक्छ यो भनेको अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन हो त्यसै गरी डिफ्रेन्सिएट सेन्स अर्ग सेन्स एन्ड मोटर नब सेन्स सेन्सरी नब र मोटर नर्भमा के डिफ्रेन्सिएट छ वी क्यान डिफ्रेन्सिएट त्यस प त्यस पछाडि राइट वान वान फङ्सन अफ दि फलेन ब्रेन पार्ट्स होइन यसको चाहिँ एउटा एउटा कामहरू के के हुनसक्छ यो चाहिँ नि सम्भवतः यसलाई हामीले नलेज टाइपको क्वेसनमा पनि इन्डिभिजुअल राख्न सक्छौँ अर्को भनेको एप्लिकेसन टाइपको क्वेसनमा पनि हामीले राख्न सक्छौँ सेरिबेलमको फंक्शन के हो सेरिबेलोम सेरिब्रमको फंक्शन के हो मेडुला अवलङ्गाटाको फङ्सन के के हो एउटा एउटा फंक्शन त्यसै गरी सेरिब्रो स्पाइनल फ्रुट भनेको के हो अनि यसले के काम गर्छ त्यो भनेको अन्डरस्ट्यान्डिङ टाइपको क्वेसनमा यसरी जाँचमा क्वेसनहरू सोध्न सकिन्छ यसका अलावा अरू धेरै क्वेसनहरू पनि छन् तपाईँले अभ्यास गर्नुहोला पुराना क्वेसनहरू पनि हेर्नुहोला अब त्यस पछाडि अब हामी सेन्ट्रल नर्भस सिस्टम पछाडि अब हामी पेरिफेरल नर्भस सिस्टमतिर एकचोटि फेरि ध्यान जाऊँ पेरिफेरल नर्भस सिस्टम इज अ नर्भ नेटवर्क विच कनेक्ट द एक्सटर्नल स्टिमुलाई थ्रो सेन्स अर्ग्यान विथ सेन्ट्रल नर्भस सिस्टम अघि पनि मैले भने तपाईँलाई हामीले हाम्रो सेन्स अर्ग्यान त्यस पछाडि हाम्रो हात गोडाबाट जति पनि इन्फर्मेसन हाम्रो हामीले कलेक्ट गरेका हुन्छौँ त्यो सबै इन्फर्मेसनहरूलाई ब्रेनमा पुर्याउनु पर्ने हुन्छ त्यो ब्रेनमा पुर्याउनलाई छुट्टै एउटा सिस्टम हुन्छ त्यो सिस्टमलाई हामी के भन्छौँ त भन्दाखेरि पेरिफेरल नर्भस सिस्टम पेरिफेरल भनेको ब्रेन र स्पाइनल कर्डको पेरिफेरिमा भएका नर्भहरू त्यसको आसपासमा त्यहाँबाट विभाजन भएका नर्भहरूलाई हामी के भन्छौँ त पेरिफेरल नर्भस सिस्टम भन्छौँ यो पेरिफेरल नर्भस सिस्टम पनि दुईवटा भागमा विभाजन गर्न सकिएको छ सक्छौँ त्यो भनेको एउटा चाहिँ नि क्रेनियल नर्भ नर्भ भन्छौँ अर्को भनेको स्पाइनल नर्भ भन्छौँ र क्रेनियल नब नबमा चाहिँ नि विशेष गरी बाह्रवटा बाह्र जोडा सरी बाह्र जोडा क्रेनियल नर्भहरू हुन्छन् भने स्पाइनलमा चाहिँ नि झन्झन् एकतिस जोडा स्पाइनल नर्भहरू गएको हुन्छ र विशेष गरी अब क्रेनियल नबको कुरा गर्नुपर्दाखेरि चाहिँ यो हाम्रो मस्तिष्कबाट सिधै आएको हुन्छ र यसले हाम्रो टाउको मस्तिष्क टाउकोमा हुन्छ खप्परमा मुनि हुन्छ त्यस कारणले हाम्रो खप्पर ब्रेन हाम्रो यो हेडसँग सम्बन्धित जति पनि कुराहरू छन् जति पनि अङ्गहरू छन् जति पनि कार्यहरू छन् विशेष गरी आँखाको कानको कार्य मुखको कार्य चपाउने कार्य नाकको कार्य आँखाको कार्य सबै कामहरू छन् चाहिँ केले कन्ट्रोल गर्छ डिरेक्ट केले का कन्ट्रोल गर्छ त भन्दाखेरि त्यो भनेको ब्रेनले कन्ट्रोल गर्छ बाह्रवटा नर्भहरू हुन्छ बाह्र पियर्स अफ नर्भस त्यस पछाडि अब यसलाई फेरि हामी चाडबाट हेरौँ के के कामहरू गर्छ त क्रेनल नर्भस न नर्भहरूले जस्तै यहाँ चार्टमा जस्तै पहिलो त स्मेलको काम गर्छ आई मुभमेन्ट आँखा गुमाउने होइन त्यस पछाडि अर्को सेन्सेसन छालाको र दाँतको चाहिँ नि कुरा सेन्सेसनको त्यस पछाडि इक्युलोरियम हाम्रो सन्तुलनको कारण काम टेस्ट स्वाद त्यस पछाडि सालिभासेक्रिसन ऱ्याल निकाल्ने स्वेलिन निल्ने त्यस पछाडि थ्रासिक एन्ड एब्डोमिनल भेसरल रिफ्लेक्सेस अनि हाम्रो छाती र त्यस पछाडि यो ड्युडेनियम यहाँ यहाँतिरको छातीतिरको जति पनि कामहरू छन् त्यो काम, काम गर्छ त्यस पछाडि टङ मुभमेन्ट हाम्रो जिब्रोको घुमाई त्यसरी फ्यारिङ्स ट्राकिया ऐसोफ्यागसको चाहिँ नि कामहरू त्यसरी फेस नेक को मुभमेन्ट अनुहारको मासुहरू त्यसपछि घाँटीको मासुहरूको मुभमेन्ट सालिवास सेक्रिसन होइन त्यस पछाडि भिजन आँ दृश्यवलोकन यो सम्पूर्ण कामहरू केले गर्छ त भन्दाखेरि क्रेनियल नबले गर्छ बाह्रवटा तपाईँले हेर्न सक्नुहुन्छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ बाह्रवटा नभहरू छन् बाह्र पियर्स अफ नब त्यो भनेको मोटर नब र सेन्सरी नब गरेर बाह्र पियर्स अफ नब नभ हुन्छ र बाह्र पियर्स अफ नभले झन्झन फरक फरक किसिमका कामहरू गरेको हुन्छ जहाँसम्म सोध्न सक्छ हाउ मेनी पियर्स अफ नभस आर डेर इन क्रेनियल नर्भ होइन क्रे क्रेनियलमा चाहिँ कतिवटा नर्भसहरू कति पियर्स अफ नर्भसहरू चाहिँ आएको हुन्छ भनेर अब त्यस पछाडि अब हामीले हेरौँ स्पाइनल नर्भमा स्पाइनल नर्भ भनेको चाहिँ नि कहाँबाट ए ओरिजिन भएको हुन्छ त भन्दाखेरि स्पाइनल कर्डबाट ओरिजिन भएको हुन्छ र यसमा एकतिस जोडा स्पाइनल नर्भहरू हुन्छन् यहाँ चाहिँ नि दायाँ र बायाँ गरेर लाइट राइट र लेफ्ट गरेर स्पाइनल नर्भ सिस्टम एराइज फ्रम द साइड अफ द स्पाइनल कर्ड एन्ड फाइन्स देयर वेट फ्रोर द भटिब्रा इन्टु द करेस्पोन्डिङ मसल सेग्मेन्ट त्यस पछाडि यसले के के काम गर्छ त भन्दाखेरि इ कम्युनिकेट रेगुलेट एन्ड कोअर्डिनेट द अर्ग्यान अर्डर एन्ड हेड लाइक ह्यान्ड लेग गर्दल एट्सेट्रा विथ द ब्रेन टाउकोमा भएका जति पनि अङ्गहरू छन् त्यो बाहेकको जति पनि हाम्रो शरीरका अङ्गहरू छन् त हाट गोडाको जिउको पिडौलाको जति पनि कामहरू छन् त्यो सबै कामको नियन्त्रण गर्ने काम त्यहाँको इन्फर्मेसन कलेक्ट गर्ने काम केले गर्छ त भन्दाखेरि स्पाइनल नर्भस टिस्युले गर्छ यसमा एकतिसवटा थर्टी वान पेयर्स अफ स्पाइनल नर्भस आर एराइजेस फ्रम दि स्पाइनल कड यहाँ फेरि हामी फो भि भिजुअलमा पनि हेरौँ फोटोमा पनि हेरौँ यो हाम्रो भयो ब्याकबोनमा हुन्छ अघि पनि भने डढाल्नु हुन्छ दढाल्नुमा पनि यो दढाल्नुको भटिब्रालाई पनि विभिन्न नाम नाम दिएका छौँ तपाईँले क्लास नाइनमा पढ्नुभएको होला त्यसमध्ये सबै भटिब्राबाट चाहिँ झन्झने एउटा एउटा नर्भहरू आएको हुन्छ जस्तै फेरि म यता फिगरमा ध्यान आकृष्ट गर्न चाहन्छु जस्तै हाम्रो सर्भिकल नर्भहरू सर्भिकल भनेको यहाँ घाँटीनिरको हाडमा कतिवटा कति पियर्स आउँछ त भन्दाखेरि आठ जोडा आएको हुन्छ एट पियर्स अफ सर्भिकल नर्भ्स अफ एराइजेस त्यस पछाडि थ्रुसिक थ्रुसिक भनेको छातीमा छातीतिर चाहिँ झन्झन् बाह्र जोडा टुवेल्भ पियर्स अफ थ्रुसिक नर्भ्स अफ एराइज फ्रम द Cord, पान, पान को को नौ, स्पाइनल कड बाह्र जोडा हुन्छ त्यस पछाडि लम्बर यो कम्मर हाडमा कम्मर हाडमा चाहिँ पाँच जोडा हुन्छ अनि स्याक्रल भनेको यो हाम्रो पिडौला निरको हाडमा चाहिँ पाँच पाँच जोडा र अर्को भनेको कक्षिकबाट एक जोडा चाहिँ नि नभ स्पाइनल नभहरू एराइज भएको हुन्छ र यो सबैले चाहिँ नि तपाईँले यो थप कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ जस्तै यो हातमा पनि जान्छ यो हाम्रो पछाडिको पिठीहरूमा काम हुने भयो जाने भयो त्यस पछाडि यो घाँटीमा यहाँ जान्छ त्यस पछाडि अर्को हाटको को कन्ट्रोलको लागि अर्को भनेको यो लम्बरबाट यो खुट्टामा पनि नर्भहरू तपाईँले देख्नु गएको देख्नुहुन्छ भनेपछि टाउको जति पनि कामहरू चाहिँ नि स्पाइनलले स्पाइनल नर्भसले गर्ने भयो नर्भहरूले गर्ने भयो भने टाउको बाहेकको जति पनि कामहरू चाहिँ केले गर्छ त भन्दाखेरि स्पाइनल नभ एकतिसवटा स्पाइनल नर्भ पर्फर्म द रेस्ट अफ दि फङ्सन अर्डर डन्ड दि हेड टाउको भन्दा पनि बाहेकको कन्ट्रोल गर्ने काम चाहिँ नि स्पाइनल नर्भले गर्छ अब त्यस पछाडि अर्कोमा हेरौँ अर्को डिभिजनमा सेन्ट्रल सेन्ट्रल नर्भस सिस्टमको हामीले हेर्नुपर्ने कुरा पढ्नुपर्ने कुरा यति नै हो त्यस पछाडि अर्को पार्ट भनेको अटोनोमिक नर्भस सिस्टम अटोनोमिक नर्भस सिस्टम इज द नेटवर्क अफ नर्भ

त्यो विज अल आर भोलुन्टरी एक्टिभिटिज हाम्रो इच्छामा भर पर्छ त्यसका अलावा हाम्रो शरीरमा भाइटल अर्ग्यान भाइटल फङ्सनहरू पनि भइराखेको हुन्छ तपाईँ सक्नुहुन्न म श्वास फेर्दिनँ भन्न सक्नुहुन्न अब म मुटुको ढट्गनाइ रोकिदिन्छु भन्न सक्नुहुन्न हामीले खाना खाइसके पछाडि अब पेटमा खाना पुग्छ त्यो त्यो खानालाई पाचन गर्न गराउँदिनँ म डाइजेसन गर्न दिन्न भनेर तपाईँले भन्न पाउनुहुन्न किडनी किडनीलाई चाहिँ अब एकछिनको लागि म फिल्टर गर्ने काम रोक्छु भन्न पाउनुहुन्न दिज अल आर इन्भोलुन्टरी एक्टिभिटिज हाम्रो इच्छामा इच्छाले गर्दाखेरि गर गर त्यो रोक्ने र चालु हुने त्यस्तो हुँदैन भने चाहिँ यस्ता कुराहरूलाई नियन्त्रण गर्ने काम चाहिँ विशेष गरी अटोनोमिक नर्भस सिस्टम हुन्छ ले नियन्त्रण गर्छ यही कुरा भनेको छ र यो पनि दुईवटा नर्भस सिस्टममा यसलाई पनि दुई प्रकारको नर्भस सिस्टमबाट चाहिँ नि भएको हुन्छ एउटा चाहिँ नि सिम्फेटेटिक नर्भस सिस्टम अर्को भनेको प्यारासिम्फेटेटिक नर्भस सिस्टम हुन्छ र विशेष गरी सिम्फेटेटिक नर्भस सिस्टम र अर्को भनेको सिम् सिम्फेटेटिक नर्भस सिस्टममा दुईवटा एउटा चाहिँ नि सिम्फेटेटिक र प्यारासिम्फेटेटिक नर्भस सिस्टम भयो सिम्फेटेटिक नर्भस सिस्टमले चाहिँ के काम गर्छ त भन्दाखेरि काम गर भनेर भन्छ काम गराउने अनि प्यारासिम्फेटेटिक नर्भस सिस्टमले के गर्छ त भन्दाखेरि त्यो कामलाई चाहिँ नि पहिलाको पुरानैको संरचनामा फर्काउने काम गर्छ जस्तै फर इक्जाम्पल मुटुको धड्कनमा मुटु एक पटक खुम्चिन्छ त्यो खुम्चेर पहिल्यैकै अवस्थामा ल्याउनु त त फुकाउनु पर्यो त्यो फुकाउने काम केले गर्छ त भन्दाखेरि प्यारासिम्फेटेटिकले गर्छ मुटुलाई खुम्चाउने काम पम्प गराउने काम सिम्फेटेटिकले गर्छ भने प्यारासिम्फेटेटिकले के गर्छ त भन्दाखेरि मुटुलाई खुम्चाउने का, काम फुकाउने गर काम गर्छ त्यस्तो अपोजिट कामहरू जस्तै म म म हातबुढा म हात यसरी चलाएँ भने मेरो पहिलाकै पोस्चरमा ल्याउनुको लागि त फेरि फर्काउनु पर्यो एक्जाम्पलको रूपमा हातलाई तन्काउने सिम्फेटेटिकले गर्छ भने अब फेरि मेरो नर्मल पोजिसनमा ल्याउनु पर्यो भने त्यो प्यारासिम्फेटेटिकले काम गर्छ उल्टो काम गर्छ विपरीत काम गर्छ द्याट इज वाट दे आर सिम्फेथेटिक नर्भस सिस्टम एन्ड प्यारासिम्फेटेटिक नर्भस सिस्टम आर एन्टागोनिस्टिक इन क्यारेक्टरिस्टिक्स एकदम विपरीत काम गर्छ यही कुरा मैले यहाँ भन्न खोजेको तपाईँले हेर्न सक्नुहुन्छ सिम्फेटिक नर्भस सिस्टम इज एक्साइटरी एन्ड स्टिमुलेटिन इन नेचर वेयर वाइल प्यारासिम्फेटिक नर्भस सिस्टम इज इनिभिटरी त्यसलाई रोक्ने काम अर्थात् पुरानै अवस्थामा फर्काउने काम गर्छ यहाँ चाहिँ नि मैले तपाईँलाई अर्को पनि देखाउन खोजेको छु यहाँ प्यारासिम्फेटेटिक नर्भस सिस्टम र सिम्फेटिक नर्भस सिस्टममा जस्तै यो हाम्रो ब्रेनको पार्ट भयो त्यस पछाडि यो हाम्रो स्पाइनल कर्डको पार्ट भयो जस्तै सिम्फेट प्यारासिम्फेटेटिक अब सिम्फेटिक नर्भस सिस्टमले पुपीलाई चाहिँ डाइलेट काम गर्ने हुन्छ भने यसलाई चाहिँ नि फेरि अर्को पुरानोमा इन्भि यहाँ चाहिँ नि सालिभालाई चाहिँ नि फ्लोलाई चाहिँ नि फ्लो, फ्लो गर्ने काम सिम्फेटेटिकले गर्छ भने त्यसको चाहिँ उल्टोमा चाहिँ नि स्टिमलेट फ्लो अफ सालिभा इन्भि इनिभिट गर्ने फ्लो गर्ने होइन हर्टलाई चाहिँ एक्सलेट गर्ने त्यसलाई चाहिँ नि स्लो डाउन गर्ने बढाउने काम स्लो डाउन गर्ने काम यसरी चाहिँ गरेको हुन्छ सिम्फेटेटिक नर्भस सिस्टम रे र अर्को भनेको प्यारासिम्फेटेटिक नर्भ इन क्यारेक्टर अब त्यस पछाडि अब हामीले अब यति कुरा गरे पछाडि हामीले अब केही कुरा त योसँग सम्बन्धित क्वेसनहरू के के हुन हुनसक्छन् त भन्दाखेरि जस्तै अब पेरिफेलर नर्भस सिस्टम भनेको के हो त यो हामीले भन्न सक्छौँ क्वेसनहरू सोध्न सक्छौँ एक नम्बरमा त्यसै गरी सिम्फेटेटिक एन्ड प्यारासिम्फेटिक नर्भस सिस्टम आर एन्टागोनिस्टिक इन नेचर एक्सप्लेन इड कसरी हुन्छ त त्यो मैले एक्जाम्पल तपाईँलाई दिएँ हर्टलाई चाहिँ नि हर्टको हर्टको मुभमेन्टलाई एसोलेट गर्छ भने अर्कोलाई चाहिँ नि स्लो डाउन गर्ने एक्जाम्पल दिएर हामीले भन्न सक्छौँ त्यो भनेको अन्डरस्ट्यान्डिङ टाइपको क्वेसनमा अर्को भनेको नर्भस सिस्टमको तिनवटा कामहरू के के काम गर्छ त वाट इर द थ्री फङ्सन अफ नर्भस सिस्टम एप्लिकेसन टाइपको क्वेसनमा तपाईँले भन्न सक्नुहुन्छ त्यसै गरी अर्को भनेको नर्भस सिस्टमको चाहिँ नि हायर एबिलिटी टाइपमा चाहिँ नर्भस सिस्टमको चाहिँ नि डिस्कसन गर्ने एक्सप्लेन नर्भस सिस्टम विथ नेसेसरी चार्ट इन द ब्रिफ भन्छ यस्तो टाइपमा हामीले कस्तो क्वेसन दिनु पऱ्यो त भन्दाखेरि नर्भस सिस्टमको डेफिनेसन दिइकन नर्भस सिस्टमका चाहिँ त्यसका कतिवटा डिभिजनहरू छन् हाउ मेनी डिभिजन्स आर डियर त्यो थ्रीवटा डिभिजनको बारेमा फेरि तपाईँले बारे चाहिँ नि सब डिभिजनको बारेमा चाहिँ हामीले भन्नु पऱ्यो भने पछाडि यसरी हाम्रो सेन्ट्रल नर्भस सिस्टम प्यारेस त्यस्तै अटोनोमिक नर्भस सिस्टम अर्को भनेको पेरिफेलर नर्भस सिस्टमको बारेमा यो सबै कुराको बारेमा तपाईँले छोट छोटोमा चाट देखाइकन छोट छोटोमा तपाईँले व्याख्या गर्नुभयो भने तपाईँले पाउनुहुन्छ चार नम्बर यसका अलावा अरू धेरै क्वेसनहरू मेनी मोर क्वेसन आर दियो यो चाहिँ एउटा स्याम्पलको मा रूपमा मात्र हो र अब झन्झन् म मैले यसमा अब नर्भस सिस्टमको अन्ततिर जान खोज्दैछु फेरि पनि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु अघि पनि मैले कन्क्लुजनमा तपाईँलाई देखाइहाले भनिहालेको छु चार्टमा विशेष गरी ती के के हुन् त भन्दाखेरि नर्भस सिस्टमलाई तिनवटा भागमा विभाजन गरेको छ सेन्ट्रल पेरिफेरल र अटोनोमिक सेन्ट्रलले चाहिँ नि विशेष गरी हाम्रो भोल्युन्टरी मसल्सहरू र अर्को भनेको मस्तिष्कले विचार गर्ने कामलाई नियन्त्रण गर्छ र पेरिफेरलले चाहिँ नि बाहिरी हात गोडाबाट आउने इन्फर्मेसनहरूलाई चाहिँ कलेक्ट गरेर कहाँ पुर्याउँछ त भन्दाखेरि स्पाइनल कर्डमा पुर्याउँछ स्पाइनल कर्डबाट चाहिँ सेन्ट्रलमा पुर्याउने काम गर्छ र अर्को भनेको अटोनोमिकले चाहिँ नि भाइटल अर्ग्यानहरू जस्तै किडनीको त्यसै गरी अरू चिजहरू चाहिँ नि डाइजेसनसँग रिलेटेड डाइजेसनसँग सम्बन्ध रिलेटेड भयो रिले एक्सक्रिसनसँग सम्बन्धित भयो यस्ता यस्ता कुराहरूलाई चाहिँ नि कन्ट्रोल गर्ने रेगुलेट गर्ने काम केले गर्छ त भन्दाखेरि अटोनोमिक नर्भस सिस्टमले गर्छ भनेपछि अब हामीले सारमा मैले फेरि यो त्यो चार्टमा नै देखाएको छु भनेपछि यसरी चाहिँ नि हामीलाई जाँचमा पढ्नुपर्ने हामीलाई पाठ्यक्रम विकास केन्द्रले निर्देशन गरेको कुराहरू यति नै कुराहरू हुन् मलाई लाग्छ भाइ बहिनीहरूले यसबारेमा थप अध्ययन गर्नुहुनेछ तपाईँले पाठ्य पुस्तक हेर्न सक्नु हेर्नुहुनेछ र एसईमा सोधेका पुराना क्वेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले थप जिज्ञासाहरू भएको खण्डमा नगरपालिकाको आधिकारिक वेब पेजमा तपाईँले कमेन्ट्सहरू राख्नुहोला भन्ने चाहन्छु र आज मैले स्नायु प्रणालीको बारेमा नर्भस सिस्टमको बारेमा सारमा यति नै भनेर आजको यो क्लासलाई यहीँ बिट मान्न चाहन्छु हस्त